अब मासु सकिएपछि अब के भन्दा त गाउँमा त झट्टै अब बजारमा गएर फेरि किनेर ल्याइहाल्नु त पैसा भए पनि पाइँदैन नि त बजारै जानुको लागि। अनि त्यही भएर चाहिँ हामी घरमा जे छ त्यही आलुको मोमो खानुभएको थियो हजुरहरूले। यहाँ पकाएको यहाँ दुध पकाउँदैछु, फेरि दुध पनि उम्लिन्छ होला हौ। यता दुध उम्लिँदैछ, गाईको दुध। अनि आलुको मोमो जे छ त्यसैमा अब अलिकति मसला उब्रियो। अनि पहिला चाहिँ बन्दा र सुँगुरको मासुको बनाएको थियो, त्यस पछाडि चाहिँ अलिकति मैदा उब्रियो, किमा पुगेन, त्यही भएर आलुको मोमो। यसमा कहिले खानु भएको छ आलुको मोमो? मिठो हुँदो रहेछ चटनी। चटनी दुध गयो। झन्डै गइदियो नि हौ दुध। दुध झन्डै भयो। ठिक छ। आएको